I love you. Palai palai pani yati ramro gift dinu bhayeko ma tapailai dherai dherai dhanyabad. Achcha bura buri manche keta keti manche eutai huncha aneko ho ra chha hernu na khorsan chobeko. Haina yahi dekhi tyahi ta 150 rupaya ta hoina hola daju. Aba gharsam feri boker jada jada ghati yesto dukcha ni. Welcome and welcome back to my channel Bebo Vlog. And my channel ni bakkhare uthera ni mukh sukh sab bisake haina ani apan beautiful bani bhaisake ani ma pukuli ko ma aako chu ke ani pukuli jada suti rahe ए उठ्दैन त कति अ 10 बजे 9 बजे मात्र उठ्छ के म मात्र ज्ञानी बच्चा हो म बेलैमा उठ्छु अनि यता पछाडीतिर जान जेन्जा मेरो बहिनी जेन्जा मेरो बहिनी यता धारामा तान थाप्दै रहेछ घर पछाडी हैन म तलाई कति खोज्छ त दैलेनी कहाँ गर्छु छौ किन हो हिजो पनि भात खाने गरेको देखेको थिए एकछिन मलाई चाहिँ राति र साकेला जाम भनेर मुला आउँछ त छैन भात खाँदै थिएँ एकछिनमा छैन एकछिनमा त म त खोजेको खोजो गर्छु अन्त जाऊँ न जङ्गल मन त्यही भन्नु आँटेको थियो मुला तुमाहरू चाहिँ साइकलमा जानुहुन्छ अनि हामी चाहिँ साइकल पनि न्याच्च परिरहेको छ अनि हिँड्दै जाने साथी खोजेको बोलाउने भनेको मुला नम्बरै त कहाँ उडी गयो अनि के भन्छ यताबाट बाइक जान्छ त्यसको घरसम्मै जान्छ ए म त पानी थाप्दै गर्न त म पिपल बोटेको बुढीलाई भनेर आउँछु मैले यहाँ जङ्गल जाने साथी पनि पाइहालेँ होइन कस्तो खालको मेरो साइकल पङ्चर भइरहेको छ क्या अन्त कसले पनि कुदाउँदैन अनि बिग्रा चाहिँ यतिकै बिग्रा बिग्रा चाहिँ त्यत्तिकै एक दिन भुजिया साटेर खाने साइकल पनि छ मलाई थाहा भइसकेको छ क्या मेरो बाइक चाहिँ आइरहेछ मेरो बाइक त के भन्नु होइन यो भाइरसको बाइक हो त्यही पनि मैले मोज गर्दैछु यो घरमा ल्याएर भन्नुहुन्छ भने होइन अर्काको बाइक ल्याएर रातभरि कम्ता खटपट हुँदैन कि बा हरायो कि बा भनेर हरायो भने त हराइहाल्यो नि हौ म त कहाँबाट दिनु अब यो बाइक हराएर मैले बाइक चिन्ने पैसा भएको त म आफै नयाँ बाइक किनिहाल्थेँ नि ढकालिदेऊ न पातलो हुनु पनि गाह्रो छ हौ मलाई त नि यतिकै अब यहाँ बाइकमाथि चढेर घिसारौँ भने पनि सक्दिनँ के हो घर पनि यहाँ खेतमा छ क्या मेरो जस्तै नि पोलिटिनमा खै हो बुहारी छैन माइत गएको छ ए जङ्गल जानु पर्यो भनेर भनेको त एउटा साथी पनि अब माइत गइहालेछ होइन म यो बिहे गरेको मान्छेहरू चाहिँ कति माइत जानु परेको हौ यहाँ जङ्गल जाने साथी पनि पाएन अब जेन्सा र म मात्रै जानुपर्छ होला हौ छ्या ओ टोइलेटमा के गर्छ सा निक्ली रोमनको बुढी त अनि गएछ त माइत त्यस्तै गएको अरे छैन त के गर्नु अब को जान्छ हौ जङ्गल हामी जस्तो मेहनती को छ र हौ अरू को जा कोही जाँदैन के त्यहाँ बसेको हौ टोइलेटमै जाइछ यहाँ दाउरा चाहिएको दिन चाहिँ जङ्गल जानु परेको दिन चाहिँ कोही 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 हुँदैन अरू बेला चाहिँ जङ्गल जाने भन्छ नि जहाँ छ झारिदिनु मलाई छ अब हामी दुईजना मात्र भयौँ क्या जङ्गल जानुको लागि चाहिँ नि होइन अनि अब तपाईँहरू एकदम फुर्सदमा हुनुहुन्छ भने प्लिज आउनुहोस् हामीसँग जङ्गल जाऊँ होइन दुईजना मात्र जङ्गल जाँदा पनि हुन्थ्यो तर भने कस्तो म चाहिँ क्या यो म पश्चिम उत्तर दक्षिण छुटाउनै सक्दिनँ कहाँनिर एकतिर दाउरा राख्यो भने अर्कोतिर अनि भरे दाउरा पनि सबै छुट्छ क्या अनि त्यस्तो हुन्छ क्या अनि त्यही भएर चाहिँ अनि यहाँनिर साथी खोजेको साथी पनि छैन त्यही पनि हामी यस्तो राम्री छौँ अनि हामी राम्रीलाई भनेर जङ्गलदेखि टापक टापक टिपेर ल अब भने त अनि के हुन्छ बिजोग हुँदैन म घर जान्छु होइन अनि म अहिले जाने बेलामा तँलाई भन्छु नि ल ल घरमा नभाग्ने साले एकछिन भुइँमा अड्दैन चुर्ना परेको कुकुर नि हेर बजु औ आई लभ यु साह्रो माया लागेर खटपट भएर म त कुद्दै कुद्दै आइपुगेँ नि हाम्रो मान्छे कि बिहान बिहानै केही काम पाउनुहुन्न अनि मलाई फोन गरेर साबुन ल्याओ भाँडा मोल्ने साबुन भन्नुभएको छ अनि मैले त्यहाँ झोलामा साबुन लिएर आएको थिएँ भाँडा मोल्ने होइन एउटा भाँडा मोल्ने साबुन लिएर आएको क्या गाइड कहाँ जानु आँटेको हौ मम्मीले चाउचाउ पकाइदिँदै हुनुहुन्छ त अनि अब यहाँ चाउचाउ पकाउनु लाएर फेरि तिन कुने रिस उठाएको मलाई त्यहाँ उठेर बस्न मम्मीले चाउचाउ पकाइदिँदै हुनुहुन्छ क्या अहिले फेरि अहिले के को जुत्ता हौ यहाँ जुत्ता यहाँ छ त अनि चाउचाउ पाक्दैछ त खानु नि अनि जुत्ता राख्ने ठाउँमा राखिदिनु भएको थियो नि त हौ अनि तपाईँको भनेर राखेको त सबैको जुत्ता राख्नेमै राखिरहेछ त हौ अनि तपाईँको कति वर्ष भयो भन्नु त आमा म आठ कक्षामा पढ्दाखेरिको जुत्ता हो यो 8, 9, 10, 11, 12 अनि ब्याचलर पनि मेरो साथीहरू 1, 2, 3 पढिसके 6, 7, 8 वर्ष भइसकेको जुत्ता त राम्रै छ त हौ 8 वर्ष भएन मामी त्यत्रो
जुत्ता किनेको 8 वर्ष भयो अरे के बजु न्यून खोज्न न माथि घाटमा बस्नु हुन्छ जो बाग्दैछ लाउनु गर्नु चाहिँ हैन मसारेको मसारे के साह्रो न्यू खोजेको तट यहाँ भित्र चाहिँ हाम्रो बोजूलाई चाउचो पकाइदिँदै हुनुहुन्छ मम्मीले हैन तपाईको जुत्ता भनेर वहाँ लगेर फ्यालदेको हो त त्यो जुत्ता राख्नेमा राखदेको हो नि त हो अनि यी हाम्रो त झन् यता भुइँतिर फ्यालिरहेछौँ त यो घरभित्र यहाँ म त खाटमुनि फ्यालिरहेछु त्यो यहाँ बाहिर जुत्ता राख्नेमा राखेको हो त फ्यालिदिएको हो त किन न्यू खोजेको त्यो चाउचाउ आयो त अनि न्यू खोजेको न्यू खोजे न्यू खोजेको न्यू खोजेको के साह्रो हो खानु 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 म कराउँदिन ल बजु औ बजु मसँग त नरिसाउनु न हौ अनि मैले कराएको छु र मेरो बजु बजु कस्तो साह्रो के साह्रो घुर्काएको हौ साँच्चै बुढाबुढी मान्छे केटाकेटी मान्छे एउटै हुन्छ भनेको हो र चाहिँ हेर्नु न खोर्सानी चोबेको पिरो हुन्छ हौ मेरो बोजूलाई बोजु बोजु बजु यस साह्रो आमामा हेर्नु न नबोलेको अरे रिसाएको अरे बोजु मेरो बोजु यता हेर्नु बोजु औ बोजु म होइन म जङ्गल गएको कि दाउरा खोज्न भन्नु न म अहिले भरे आउँदा गुलियो पानी ल्याइदिन्छु ल जङ्गलमा छ गुलियो पानी जङ्गलबाट आउँदाखेरि हाब्रेको बडे आमाकोबाट क्या भनेको राम्रोसँग खानु चाउ चाउ म गएँ ल जङ्गल हौ दाउरा खोज्नु जाने को जान्छ म र मेरो साथी लै ल खानु लु बस्नु गएको ल म लगाइ चाप्छ म चाहिँ चक्कलाई यहाँनिर झोलामा होइन डोरी अनि बर्की अनि यसो हल्का फुल्का माल मिटर बोकेर म चाहिँ जाँदैछु जङ्गल अब अहिले चाहिँ एजेन्ट छ बहिनी पनि आइसक्यो होइन लो कस्तो भएको हौ अब चाहिँ हामी चट्टो लगाएर होइन दाउरा खोज्नु जानुपर्ने हुन्छ क्या कसैले पत्याउँदैन पनि होला हौ जङ्गल गएको हामी दाउरा खोज्नु गएको भन्दा मलाई चाहिँ हेरेर पत्याउँदैन तर एजेन्टले हेरेर यसलाई हेरेर पत्याउँछ किनभने यसले पोका पत्याएर सबै बोकिरहेछ कम्मरतिर बाँधिरहेछ क्या अनि यस्तो क्या अब यहाँनिर उताभित्र टाढा जाम भन्छ अब हामी दुईजनामा चाहिँ डर लाग्छ नि त अनि हामी चाहिँ त अमा पोखरीको बाटो छिरेको क्या जङ्गल अनि अमा पोखरीदेखि चाहिँ नि दाउरा लानु दिँदैन क्या अनि हामी चाहिँ यता अमा पोखरीदेखि छिरेर दाउरा कोद्दै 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 उता पार्वती खोला निक्लेर दाउरा लिएर जाने हो धेरै टाढो गयो भने हरायो भने होइन यहाँ चाहिँ हाम्रो सधैँ पौडी खेल्ने ठाउँ अनि यता चाहिँ जाली लगाइदिएको छ नि त अनि हामी चाहिँ यहाँदेखि नागेर जान्छौँ क्या मान्छे पनि कोही नभएर पानी पनि सफा भइरहेछ होइन अनि हामी चाहिँ अब यहाँभित्र गएर चाहिँ हामीले दाउरा खोज्नुपर्ने हुन्छ क्या अनि यतातिरको पोखरीमा चाहिँ हाम्रो नाउ खेल्ने ठाउँ हो होइन बहिनीले चाहिँ यहाँनिर छिर्ने बित्तिकै एउटा दाउरा भेटेर पनि घिसार्दैछ होइन उयो बाठी छ हौ ए तपाईँहरूलाई थाहा छैन कि होइन यसले त नि खुकुरी पनि ल्याएको छ कि यसलाई भोत्रा अङ्कलले देख्यो भने यसको टुप्पी उखालिदिन्छ नहेर्नुहोस् है भोत्रा अङ्कल प्लिज हामीले काँचो दाउरा कटेको छैनौँ हामीले यो भुइँमा झरेको लडे पडेको दाउराहरू मात्र काटेको हाम्रो दाउरा खोज्न मिल्दैन नि हो है यस्तो सुकेको दाउराहरू झरेको दाउराहरू यस्तो त लान मिलिहाल्छ नि हौ हामीले नि भात पकाएर खानु परेन होइन हामीले चाहिँ यही पोखरीको छेउमा मैले चाहिँ अलिकति यति खोजेँ होइन अनि जेन्सा बहिनीले चाहिँ त्यहाँ हेर्नु न ऊ कति धेरै खोजेँ हौ मेरो चाहिँ यतिमा त खोजेँ म चाहिँ नि मोटो मोटो दाउरा त देख्दै देख्दिनँ क्या अनि यत्रो यत्रो पातलो झिँझा मिठाहरूमा त देख्छु कि अनि तर भने जेन्सा बहिनीले काट्ने कुरा पनि ल्याएको छ नि त अनि त्यसले चाहिँ मोटो दाउरा दिएको भने त्यसले चाहिँ काट्थे मेरो त काट्ने पनि छैन त्यही भएर म चाहिँ झिँझा मिठा मात्र खोज्दैछु होइन अब उता जङ्गलभित्र गएर चाहिँ हामीले तत्त लगाएर तन्न दाउरा खोजेर भारी पुऱ्याउनु पर्ने हुन्छ औ हेरेर एक रास दाउरा बोकेर हिँड्न नि नसके कि मोटी खै म त हाम फालेर आएँ सक्दैछ नि उताबाट घुमेर आएछ नि त एक रास दाउरा खोज्छ अनि मान्छेको चाहिँ यति छ ऊ चाहिँ हिए गङ्गालो खोजेर आउँछ साले आइज हो यहाँ शीतलमा राखौँ कि अनि उता भित्र खोज्नु जानुपर्छ क्या भनेको राख म चाहिँ यहाँ राख्नु पऱ्यो छ्या कस्तो खालको त्यसको चाहिँ त्यत्रो हरे नि मेरो चाहिँ यति हरे हो छ्या खै जङ्गलमा नि दाउरा खोजेको थोरै बेर भइसकेन के साह्रो अनिका लागेको जङ्गल एउटा दाउराको नाम निशाना छैन हौ अब जङ्गलमा पनि हामी दुईजना मात्र दाउरा खोज्ने भए पो दुनियाँ दिवाना सबै यही जङ्गलमा आएको छ हामी चाहिँ होइन जङ्गलदेखि अलिकति मात्र भित्र खोज्दैछौँ अनि के को दाउरा पाउनु हौ मान्छेहरू वहाँ कहाँ झन्डै धरानकै छेउ पुग्दा त यति दाउरा लिएर आइरहन्छ त्यही पनि हामी चाहिँ झिझा मिठा बटुल्दैछौँ अहिले पनि तर दाउरा धेरै पाएला जस्तो छैन अब अलिकति एकछिन खोजेर जानुपर्ने हुन्छ अब्बर गली छ क्या दाउराको छैन केही नाम निशाना
कति किनेको दाउराले मात्र भात पकाउनु, कति ग्यास मात्र खर्च गर्नु भने झन् भात पकाउनको लागि दाउरा खोज्नु आयो। दाउराको नाम निशान छैन, गर्मी छ फेरि त्यस्तै। साँच्चै हामी खोलाको छेउमै छौँ, आमा पोखरीदेखि अलिकति मात्र भित्र छौँ होइन, गएर आमा पोखरीमा पुरी खेल्दा पनि हुन्छ हामीले चाहिँ होइन। तर उता आमा पोखरीको गेटको बाटो दाउरा निकाल्नु दिँदैन क्या। अनि हेर्नु न त्यहाँ यत्रो उहाँदेखि उहाँसम्म त्यो यत्रो रुख लडिरहेको छ, बरु त्यो लडेको रुख काटेर लानिदियो भने भइहाल्यो नि त के, यत्तिकै लडेर कुहिएर फाल्नु भन्दा त बरु दाउरा काटेर लानिदियो भने घरमै हुन्थ्यो होइन। अब त्यो चाहिँ त्यहाँनिर गयो, वहाँ चाहिँ उम्रेको पानी छ नि त, अनि त्यहाँ खाने पानी लिनको लागि गयो होइन। म चाहिँ यतापट्टि चट्टो लगाएर थोप्रा धुनुपर्ने हुन्छ, गर्मी कति गर्मी छ हौ। बहिनीको चाहिँ यति धेरै दाउरा भयो अनि त्यो चाहिँ त्यहाँ भारी पनि लाउँछ, अनि मेरो चाहिँ यति थोरै क्या, हेर्दै माया लाग्दो भएर चाहिँ भारी पनि लाउनु मन लागेको छैन, रिसै मात्र उठ्छ हौ। हामीले चाहिँ भारी पनि लायो होइन, जेन्साको चाहिँ कति धेरै देखेको छ कि, तर त्यो अगाडिबाट हेर्दा मात्र धेरै देखेको होइन। अनि मेरो यहाँ त्यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ टाउकोमा बोक्छु नि त, अनि धेरै बोक्यो भने त म यहाँ टाउकोमा मेरो यहाँ घाँटी गाडिदिन्छ क्या। त्यस जेन्साले चाहिँ धेरै खोजेको छ, मलाई खुसी लागेको छ। अब अलिकति भयो नि, तर यहाँ कति दिन भात पाकिहाल्छ, अब त्यो झट्टलाई हामी चाहिँ घर जानुपर्ने हुन्छ भारी बोकेर। अहिले चाहिँ दाउरा पनि बोकिसके, खासै धेरै त छैन, यति यति छ होइन। अनि अब घरसम्म फेरि बोकेर जाँदा जाँदा घाँटी यस्तो दुख्छ नि। जेन्सा बहिनी चाहिँ यहाँ भारी बोक्नको लागि चाहिँ त्यहाँ सर्ट लगाएर रेडी हुँदैछ। बोका बोका, यत्तिको त हुनुपर्छ क्या, मान्छे भइसकेपछि यत्तिको हुनुपर्छ, गरी खान सक्ने हुनु पर्यो नि। अब हामी चट्ट लगाएर फटाफट घर गएर मात्र भेट्नुपर्छ ल। अब एक मुठी दाउरा पनि होइन, मरेर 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 बल्ल बल्ल घर ल्याइ पुर्यायो। अब त्यो चट्ट लगाएर होइन, नुहाई धुवाई गरेर चिटिक्क हुनुपर्ने हुन्छ, किनकि निकितारो मात्रै धरान जानु लाग्यो क्या। त्यस्तो गाई चाल चाहिँ हामी यहाँ रेडी भएर पनि अब चाहिँ म जान आँटेको, निकितारो मात्रै धरान जानु आँटेको होइन। अनि आज चाहिँ क्या, म निकिता मसँग बाइकमा चढ्नु डराउँछ क्या, अनि उसलाई मैले अहिलेसम्म बाइकमा कुदाएको पनि छुइनँ नि त। अनि अहिले बाइक भएको बेला चाहिँ हामी चाहिँ नि बाइकमा धरान जानु आँटेको होइन, अनि उसले चाहिँ आज चाहिँ आँट गरेर मसँग चढ्ने विचार राखेकी थिए होइन। अब त्यही भएर फेरि बाइक चाहिँ हामी उहाँ धरानसम्म चाहिँ लाँदिनौँ नि, जङ्गल कटेपछि उहाँ पर मान्छे घरमा राखेर जान्छु कि, फेरि लाइसेन्स छैन, लाइसेन्स उही पैसा पो तिराउँछ त, झन् लाइसेन्स नभएको झन् बाइकै खोज्छ। अनि उही अब चाहिँ हामी जाओस्, अब म निकितालाई कुदाएर बाइकमा लानेवाला छु, सर धरान गएर भेट्नुपर्छ ल। कुदाउनु सक्दैन जस्तो लाग्यो, हामी यहाँ टक्क लगाएर हामी त्यहाँ फोकलेन टापुमा आयौँ, अनि मेरो बाइक चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, मेरो त होइन भाइरसको पर मैले त्यहाँ राखिदिएँ होइन। अब यहाँदेखि उता जानु त लाइसेन्स छैन नि त। अब यहाँदेखि चाहिँ हामी होइन भान्सोकतिर त अटोमा जानुपर्ने हुन्छ, निकिता यहाँ त शीतल हावा खाँदैछ। अनि एउटा एकदम मेरो मन दुखेको कुरा होइन, जति नै मेकअप गरे पनि क्रिम पाउडर लगाए पनि म यो निकिता भन्दा कहिले गरौँ होइन, साह्रै चित्त दुखेको छ हौ त्यहाँ होइन, यहीँदेखि त्यहीँ त 150 रुपियाँ त होइन होला हौ दाजु। कति पैसा लिनुहुन्छ भनिहाल्नु त, म चढिहालेँ, मान्छे पाइन्छ। ए तपाईँ चिन्ता नगर्नु न, मान्छे यहाँ गाडी उता उताको उता, अब हामी पो यताबाट आयौँ र हामी यहाँ अटो पर्ख्यौँ होइन, उहाँको मान्छे यहाँ अटो चढ्न आउँछ भन्नु त आउँदैन नि। हेलो बेबुजी, हेलो हाय, आइन्छ आइन्छ। हेलो गाइस, मेरो पनि च्यानल छ नि। हो के हो च्यानल? सन्दीप राई हो, तपाईँको अनुहार देखिरहेको छ नि मजाले, मैले त यसरी देखेको छुइनँ नि त। अनि आफ्नो अनुहार आफै हेर्नु है ल ल, आमा ल बनाउनु पर्यो है, भरे आवाज आउँछ। हामी सर लागेको भान्सोकतिर, अब हामी चाहिँ होइन यहाँनिर खासमा सपिङ गर्न आएको क्या, मलाई कस्तो हात लाउनु मन लागिरहेको छ, अनि कतै अरू मान्छे मात्र सेक्सी हुन्छ, म पनि लगाएर सेक्सी हुँ भनेर सोचेको। अनि अब यहाँनिर हल्का यो अनुहारलाई सेक्सी भन्नु भने त झन् एकाटा पार्दै के होला, तर त्यो भन्दा पनि हामी भात छ भात अरे आमा उपर भोक लाग्यो ल। ओके ए ल लगाइ, अब सबैभन्दा सुरुमा चाहिँ हामी होइन खाजा खान्छौँ, त्यसपछि मात्रै सपिङ गर्न जाने ल। यहाँ मर्ने गरी खाजा खायौँ कि, तर भने के खायौँ भनेर चाहिँ भन्ने बिर्से खाइ त सक्यौँ। अब के भन्नु, अब उसले चाउमिन खायो, मैले अन्डा रोल खाएँ, चिसो पनि खायौँ, कहाँ ओपर भोक लागेको थियो कि होइन, भिडियो नबनाइकन गम गम खाइ त हाल्यौँ होइन। अब त्यस्तै होइन, त्यहाँ बाहिर चाहिँ त्यहाँ ओपरै त्यहाँ अघिदेखि बोलाएर छ क्या, फोटो खिच्नको लागि अब त्यहाँ चाहिँ जानुपर्ने हुन्छ होइन, सबैलाई फोटो सोटो खिच्नु पर्ने हुन्छ। हामी त भर्खर त्यहाँनिर त्यहाँ
के रे कपडा पसलमा हामी फोटो खिच्दै थियौ नि अनि उहाँले चाहिँ नि मेरो फ्यान उहाँ चाहिँ मेरो एकदम ठुलो फ्यान अरे हैन अनि उहाँले चाहिँ मायाले मलाई हेर्छ नि हाफ पेन दिनु भएको छ के हाफ पेन व्हाइट कलरको तपाईहरुले पनि लाएर देउछु ल बल्लै बल्लै पनि यति राम्रो गिफ्ट दिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद सुपा मैले चाहिँ भर्खर यहाँ देख्न सक्नुहुन्छ एडमिट कलेक्सनबाट चाहिँ होइन एउटा हाफ पेन लिएँ एउटा टी सर्ट पनि लिएँ होइन अनि त्यहाँ चाहिँ अरू ठाउँमा चाहिँ कहिले पनि मेरो साइजको केही पनि पाउँदिनँ अनि मैले यो हाफ पेन खोजेको त कतिवटा भ्लगमा तपाईँहरू देखिसक्नु भएको थियो होला होइन मैले कहिले पनि मेरो साइजको भेट्दिनँ प्रायः यहाँनिर एडमिट कलेक्सनमा चाहिँ मेरो साइजको पनि राखिदिइरहनु भएको हुन्छ क्या अनि म चाहिँ अगाडि नै राखिदिइरहनु भएको हुन्छ त्यो गुडियालाई लाएर कि अनि देखिहाल्छु अनि देखेपछि म छिरिहाल्छु अनि मलाई पनि ठिक्क भइहाल्छ त्यही भएर मैले आज लिएँ म एकदमै खुसी छु आज मेरो साइजको हाफ पेन पाएर अब अहिले चाहिँ हामी यहाँनिर उही कस्तो नराम्रो अनुहार देखेको है मधुरो र मधुरो देखि हेर न किन यस्तो देख्यो पल्लो अनुहार राम्रो देख्यो निकिताको भेषले पुसेको नि त ऊ चाहिँ भाइ हो क्या लाज लागेर हामी चाहिँ भाइ यहाँनिर सब्जी मन्डीतिर डुल्दैछु मैले चाहिँ होइन अनि ऊ चाहिँ यहाँनिर खासमा छुर्पी किन्न आएको क्या अनि ऊ चाहिँ काठमाडौँ छुर्पी लिएर जाने अरे क्या कसको लागि लिँदैछ ऊ यस्तै बोल्नु त्यही खाइँदैन हो पनि धरन पनि डुलिहाल्यो खानुसम्म खाइहाल्यो अनि एउटा व्हाइट कलरको हाफ पेन्ट पनि मैले गिफ्ट पाइहालेँ अनि एउटा हाफ पेन्ट चाहिँ मैले आफै किनेको छु अब चाहिँ हामी यहाँ त धेरै नडुल्ने डुल्दा डुल्दा धेरै धरा के अरे धरनमा धेरै डुलेपछि नि म कालो हुन्छु त्यही भएर अब अटो चढेर घरतिर जाने हो अनि म फोरिङ टापुदेखि त आफ्नै बाइकमा सर जाने हो फेरि निकिताले कुदाएर लानुपर्ने हुन्छ होइन